बताया था उन्होंने। नमस्ते, म निर्णय एनएसके दिस वाट दिस चाहिँ सबैलाई नमस्कार भन्न चाहन्छु। आज हाम्रो सुटिङ भइरहेछ, इट्स अ ग्रेट फिलिङ। बुङमतीमा छौँ आज हामी, प्लस हाम्रो आज अब सीतामायाजीकै गीत छ र मदन दाई पनि हुनुहुन्छ। हाम्रो यङदेखि लिएर नयाँ नयाँ आर्टिस्टदेखि लिएर लेजेन्डरी आर्टिस्ट सबैजना हुनुहुन्छ यो भिडियोमा, सो इट फिल्स गुड सबैजनासँग काम गर्नु पाउँदाखेरि। आई होप द रिजल्ट विल बी गुड आउँछ। थ्याङ्क यू। हजुर, यो हामीले दसैँमै प्रयास गर्नेछ, दसैँभन्दा अगाडि नै आउने प्रयास गर्नेछौँ ल्याउने र कच्चे थिएटर सबै जो जो पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ सबैलाई चाहिँ म धेरै हेर्नुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु र सधैँ हेर्नुहोस् पनि भन्न चाहन्छु र डेफिनेटली देशमा शान्तिको कामना गरौँ। पीस। नमस्ते, म चाहिँ सङ्गम साक्य अनि म चाहिँ यो भिडियो सुट फिल्म लाइनहरूमा चाहिँ फर्स्ट टाइम हो। सो अहिले हामी यहाँ सुटिङ गर्दैछु म्युजिक भिडियोको लागि, अनि जस्तो क्यामरामा देख्छ सजिलो, त्यस्तो सजिलो चाहिँ हुँदैन रहेछ। रिटेक गर्दाखेरि नमिल्दाखेरि धेरैचोटि रिटेक गर्नुपर्छ, गाह्रो त गाह्रै छ, तर टिम राम्रो भयो भने चाहिँ एकदम रमाइलो हुँदो रहेछ, एकदम रमाइलो भइरहेछ अहिले। फर्स्ट एक्सपिरियन्स भए पनि हजुर हजुर। अब यहाँ लिड चाहिँ मेन लिड नै गरेर खेल्दैछु, अनि हाम्रो के भन्छ मदन कृष्ण श्रेष्ठ बाजे पनि हुनुहुन्छ, अनि हामी दुईजना चाहिँ साथी हुन्छ, अनि साथी भएको अनुसार एकजना केटीलाई मन पराउँछ, दुवैजनाले एउटै केटीलाई, तर पछि चाहिँ त्यो केटी चाहिँ अर्कैसँग जान्छ। हजुर हजुर। त्यो गीत त मलाई पनि थाहा भएन त्यो। हजुर हजुर, मदन कृष्ण श्रेष्ठ हजुर हजुर। अब मदन कृष्ण श्रेष्ठ जस्तो अब भनौँ न नेपालको त उहाँ लेजेन्ड नै हुनु भइसक्यो नि त, अनि उहाँसँग खेल्न पाउँदाखेरि चाहिँ अब एकदमै एक्साइटेड पनि छु, अनि त्यही माथि अलिकति नर्भसनेस पनि त्यसमै छ। अब उहाँ जस्तोलाई अब उहाँ जस्तो कलाकारसँग खेल्न पाउँदाखेरि हुन्छ नि त्यो नर्भसनेस, उहाँको अगाडि राम्रो गर्न सक्छ कि सक्दैन, त्यो
अब मनमा खेल्छ कि तर अब उहाँ अब राम्रै मान्छे हुनुहुन्छ होइन उहाँले पनि सजिलै पारिदिनुहुन्छ होला सो मेरो चाहिँ अहिले हामीले बिहान गर्दाखेरि आई थिङ्क मेरो पार्ट चाहिँ 10% जति सकियो होला तर अर्को अझै बाँकी नै छ अनि अब त्यो चाहिँ अब मदन कृष्ण श्रेष्ठ उहाँ आउनु भएपछि अनि सुटिङसँगै हुन्छ होला कस्तो लाग्यो डर भन्दाखेरि पनि डर त अब डर भन्नुको अब अर्थ मेरो लागि अब नर्भसनेस चाहिँ भयो तर गर्दाखेरि चाहिँ त्यस्तो बित्ति नर्भसनेस नआउने रहेछ अब धेरै नै हुलमुल भयो भने चाहिँ अब ला मान्छेहरूले के भन्ला के गरिरहेछ भनेर त्यस्तो चाहिँ हुँदो रहेछ तर त्यो मान्छे धेरै नहुँदा त्यो धेरै हुलमुल नहुँदाखेरि चाहिँ अब नर्मल नै हुँदो रहेछ त्यो सुटिङ गर्दाखेरि हेरिदिनुहोस् होला यो म्युजिक भिडियो राम्रो अब हुन्छ होला हाम्रो कोसिस प्रयास चाहिँ धेरै गर्दैछु हामीले तपाईँहरूले पनि मन पराउनु हुन्छ होला यो चाहिँ खासमा अब म्युजिक इन्स्ट्रुमेन्टल भिडियो पनि हो म्युजिक भिडियोहरू प्लस त्यसभित्र कमेडी पनि हुन्छ सो त्यो चाहिँ मलाई पनि थाहा भएन अब त्यो त अब हाम्रो डिरेक्टर एनएसकेजीलाई बाबाहरू हल्ला नगर्नुहोस् है कोही पनि हल्ला नगर्नुहोस् है आर्टिस्ट मुड क्यान रोल सुरु कन्भर्सेसन अलिकति काटेको जजुलपा नमस्ते म इन्दिरा लाच्छी बस्यु भक्तपुरबाट आएको मैले चाहिँ खास गरेर धिमी बाजा लगायत नौ बाजा बजाउँछु आजको जुन यस भिडियो सुटिङमा म यहाँ आइपुगेँ करुणामय बुङ्गुमतीमा म आइपुगेको छु जसमा चाहिँ यो भिडियोमा मलाई इन्भाइट गर्नुभएको सीता दिदी सीता दिदी चाहिँ एकदम वर्ल्डमा गिनिज बुकमा नाम लेख्न सफल एकदम स्ट्यान्डिङ उठेर सितार बजाउने फर्स्ट लेडी हुनुहुन्छ म उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु र उहाँकै भिडियो नत्ती माइन भन्ने भिडियोमा चाहिँ आज मैले धिमी बाजा बजाउनको लागि आइरहेछु जसमा चाहिँ मेन भूमिका
कमेडियन एकदम हास्य व्यङ्ग्य कलाकार वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठजी हुनुहुन्छ जुन भिडियोमा म पनि खेल्न पाएको छु र धेरै खुसी लागेको छ हस् यस थिएटर कल्चर अनलाइन खबरलाई धेरै धन्यवाद दिन चाहन्छु ढुङ्गा Roll. Oh. नमस्कार कल्चरल थिएटर अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म सीतामया राचलको तर्फबाट स्वागत तथा अभिवादन छ आज हामी मेरो सितारको धुन जुन जुगल डङ्गोलले कम्पोज गर्नुभएको छ नट्टी माइन्ड टाइटलको धुनलाई सुटिङ गर्नको लागि हामी बुङमतीमा आइपुगेका छौँ र मेरो बच्चा बेलादेखिको सपना महजोडीसँग काम गर्ने सपनाको आज केही अंश हाफ अंश सफल हुन गइरहेको छ र मदन बासँग मदन कृष्ण सरसँग मैले काम गर्ने अवसर पाइरहेकी छु अनि मलाई लाग्छ हजुरहरूले यो नटी माइन्डलाई इन्जोय गर्नुहुनेछ अनि यसमा कल्चरल बाजाहरू कल्चरल डान्सहरू पनि भिडियोमा हामीले युज गर्ने प्रयत्न गरेका छौँ जसमा भक्तपुरबाट फर्स्ट महिला धिमे वादक धिमे क्विन भनेर उहाँलाई चिनिन्छ इन्दिरा लाछेमसीज्यू आउनु भएको छ त्यस पछाडि हाम्रो बहिनीहरू डान्समा हुनुहुन्छ अनि नयाँ भाइ हाम्रो सङ्गम साक्यले यसमा खेलिरहनु भएको छ तपाईँहरूले इन्जोय गर्नुहुनेछ भन्ने मलाई लागेको छ धन्यवाद तपाईँहरूको मायाले तपाईँहरूको हेर्ने दृष्टिकोणको कारणले म राम्रै देखेको होला धन्यवाद लगानी त आफ्नो चाहिने जति त भइ नै हाल्छ होइन त्यो कुरा सबै कुरा फ्ल्यास चाहिँ नगरौँ किनभने यसको मेन कुरा यसको आउटपुट हो त्यो मैले दर्शकलाई कति दिन सक्छु सबैभन्दा कुरा चाहिँ त्यहीँनिर त्यसको रिजल्ट आउँछ जस्तो मलाई लाग्छ हाम्रो टार्गेट चाहिँ दसैँ अगाडि नै रिलिज गर्ने टार्गेट छ तर अब टेक्नोलोजीको कारणले समय परिस्थितिले के गर्छ त्यो हेरौँ हजुर हजुर रेकर्डिङ गर्दाखेरि करिब 6-7 वर्ष लगाएर मैले एउटा सिडीलाई तयार पारेँ अनि कतिपय धुनहरू हामीले रेकर्डिङ गर्दाखेरि चित्त नबुझेको खण्डमा आधा आधी रेकर्डिङ गरिसकेको महिनौ मेहनत गरिसकेको चिजलाई पनि हामीले फेरि त्यसलाई मेटाइदिएका पनि छौँ आफूले भने जस्तो ननिस्केको कारणले किनभने हामीले दर्शकलाई क्वालिटी दिनुपर्छ क्वालिटीमा विश्वास राख्छु क्वान्टिटीमा होइन थ्याङ्क यू
हाम्रो सितारलाई हेरिदिनुस्, हाम्रो सितार म्युजिकलाई माया गरिदिनुस्, नटी माइन्डलाई सकेसम्म सब्सक्राइब गरिदिनुस्, धन्यवाद। हात नसमाउनु, उल आउनु आउनु आउनु, भागे भागे भाग्यो।